आदरणीय दर्शकबिन नमस्कार। समय चक्रमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकमा हितेन्द्र देव साक्यलाई सरकारले हटाएर कुलमान घिसिङलाई राख्यो। यो विषयले यति धेरै चर्चा पायो कि वास्तवमा हटाउनु पर्ने व्यक्ति तिनै एक हितेन्द्र देव साक्य मात्रै रहेछन् जस्तो भयो। यो देशमा सरकारले यो निर्णय सही गर्यो कि गलत गर्यो भन्ने आगामी दिनमा प्रमाणित हुँदै जाला। खासमा यो देशकै विकासलाई मत्थर पारेर अरबौंका योजनालाई वर्षौंसम्म लम्ब्याउने विकासे योजनालाई दुहुनो गाई बनाइरहने धुन्धुकारीहरू धेरै छन् यो देशमा। भन्नका लागि दर्शकबिन राष्ट्रिय गौरवका योजना भनिएको छ र दशकौंसम्म पनि पूरा नगरी राखिएको छ। यस्ता राष्ट्रिय गौरवका योजनाहरू, यस्ता योजना कसरी राष्ट्रिय गौरवका योजना हुन सक्छन्? एक हितेन्द्र देव साक्य मात्रै देशका प्रमुख खलनायक झैं गरियो र वास्तविक खलनायकहरू त ठुला ठुला योजनामा रहिरहेका छन्। तिनलाई खोजेर पाई पाई हिसाब गरेर कठालो समाएर नालातिर हुत्याइदिने सरकार जनताले खोजिरहेका छन् निरन्तर। अब तपाईहरूलाई जोड्दैछौँ आजको सन्दर्भमा दर्शकबिन। अर्थमन्त्री जनार्दन शर्माले देशको आर्थिक अवस्था कस्तो छ भन्ने कुरा श्वेतपत्र मार्फत सार्वजनिक गरे र उनले प्रतिस्थापन विधेयक मार्फत बजेटमा केही फेरबदल गर्ने अनि खस्केको अर्थतन्त्रमा प्राण भर्ने योजना पनि सुनाए। अर्थमन्त्री प्रतिस्थापन विधेयक ल्याउन खोज्दै थिए, सरकार बिजुली झैं चम्कियो र चमक उडिसकेपछि आँखा खोलेर हेर्दा थाहा भयो कि संसद अधिवेशन त अन्त्य नै भइसकेछ। अर्थमन्त्री जनार्दन शर्माले देशको वर्तमान आर्थिक अवस्था शीर्षकमा साउन 26मा एक श्वेतपत्र जारी गरे। यो श्वेतपत्र 3 वर्ष अघिका अर्थमन्त्री डाक्टर युवराज खतिवडाको जस्तो मिथ्याङ्कमा आधारित छैन, तथ्यपरक छ भन्ने टिप्पणी विज्ञहरूले नै गरिदिए। अर्थतन्त्र अति खराब अवस्थामा छ भन्ने श्वेतपत्रको तथ्यमा विज्ञहरूले स्वीकारोक्ति दिए। अर्थमन्त्री शर्माले पनि ओली सरकारले ल्याएको बजेटमा आफ्ना योजना र कार्यक्रम थप्ने गरी प्रतिस्थापन विधेयक ल्याउने रोडम्याप सार्वजनिक गरे। जनप्रतिनिधिमूलक संस्थाको हठात विघटन गरी अध्यादेश मार्फत बजेट प्रस्तुत गरिएको भए तापनि सरकार एक अविच्छिन्न संस्था हुने स्थापित मान्यता र लोकतान्त्रिक संस्कार अनुरूप आर्थिक वर्ष 2078-79 को आय र व्यय अनुमानको अध्यादेश प्रतिनिधि सभा समक्ष पेश गरिसकिएको छ। प्रस्तुत अध्यादेशलाई सत्ता सहयात्री दलहरूको साझा न्यूनतम कार्यक्रम, वर्तमान सरकारको नीति र प्राथमिकता, जनचाहना तथा कोभिड-19 महामारीको कारण सृजित चुनौती समेतको संशोधन हुने गरी सुधार गर्न छिटै नै प्रतिस्थापन विधेयक प्रस्तुत गर्नेछु। तर पार्टी फुटाउन सजिलो हुने गरी अध्यादेश जारी गर्न सरकारले साउन 32 को मध्यरातबाट लागू हुने गरी संसद अधिवेशन अन्त्य गरिदियो। यो घटनासँगै अर्थमन्त्री जनार्दन शर्माको प्रतिस्थापन विधेयक ल्याउने योजना हालका लागि रोकिएको छ। प्रतिस्थापन विधेयक ल्याउँदा विनियोजन ऐन, आर्थिक ऐन, राष्ट्र ऋण उठाउने ऐन पास गरेर बजेटमा संशोधन गर्न सकिन्थ्यो। अघिल्लो सरकारका अर्थमन्त्री विष्णु पौडेलले जेठ 15मा अध्यादेश मार्फत ल्याएको बजेट अहिलेको सरकारलाई अरुचिकर भए पनि संसद अधिवेशन अन्त्यसँगै पहिलेको सरकारले ल्याएकै कार्यक्रमहरूमा यो सरकारले पनि काम गर्नुपर्ने भएको छ। संसदको संयुक्त सभामा जेठ 15मा बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था छ। यो व्यवस्था अग्रिम थाहा हुँदाहुँदै 7 दिन अघि संसद भङ्ग गरेर बजेट ल्याएको कार्यलाई सर्वोच्च अदालतले पनि ठिक मानेको थिएन। अध्यादेश मार्फत भए पनि बजेट आयो, यसमा वैधानिक रूपमा संशोधन भएको पनि छैन र संविधान बमोजिम नयाँ अर्थमन्त्रीले फेरि बजेट कहीँ कतै पनि पेश गर्न सक्दैनन्। पहिलेको बजेट चाहिँ अब भनौँ न अदालतले जेसुकै भने तापनि त्यो अहिले कार्यान्वयनमा गइसकेको छ। हामीले देख्छौँ नि होइन, अर्थमन्त्रीज्यूले चाहिँ अब सबै त्यो चाहिँ सचिवहरूलाई राखेर यो बजेट चाहिँ कार्यान्वयन गर्नुहोस्, यसको जिम्मा तपाईँ लिनुहोस्, जहाँ समस्या छ मका आउनुहोस् भनेर उहाँले भनिसक्नु भएको छ। अब बजेटको चाहिँ भनौँ त्यो अख्तियारी पनि गइसकेको छ, निकासा पनि गइसकेको छ। त्यसले त्यो एक हिसाबले त्यो अघिल्लो सरकारले ल्याएको बजेट चाहिँ अहिले कार्यान्वयनमा छ। त्यसलाई चाहिँ यो सरकारले प्रतिस्थापन विधेयक लगेर परिवर्तन नगरेसम्म अथवा चाहिँ नयाँ विनियोजन ऐन लगेर नयाँ आर्थिक ऐन ल्याएर र नयाँ राष्ट्र ऋण उठाउने होइन ऐन ल्याएर नगरेसम्म, प्रतिस्थापन नगरेसम्म चाहिँ यही बजेटै कायम रहन्छ। त्यो अघिल्लो सरकारले ल्याएको बजेट नै अहिले चाहिँ कार्यान्वयनमा गएको अवस्था छ। जेठ 15मा पेश भएको बजेट बमोजिम नै विनियोजित रकमको खर्च गर्ने अख्तियारी निकासी भइसकेको छ। साबिककै कार्यक्रमहरूमा पैसा खर्च गर्ने, कार्यान्वयन गर्ने मार्ग प्रशस्त भइसकेको अवस्थामा तत्कालै नयाँ अर्थमन्त्रीले कुनै फेरबदल गर्ने अवस्था छैन। अर्थमन्त्री शर्माले देशको अर्थतन्त्र गम्भीर अवस्थामा पुगेको उल्लेख गर्दै श्वेतपत्र जारी त गरेका छन्, तर खस्कँदो अर्थतन्त्रलाई उकास्न उनी तत्कालै कुनै एक्सन लिने अवस्थामा चाहिँ छैनन्।
आर्थिक वर्ष 2076-77 नेपालको आर्थिक वृद्धि दर 2.1%ले ऋणात्मक थियो। चालु आर्थिक वर्षमा पनि आर्थिक वृद्धि दर सन्तोषजनक हुने अवस्था छैन। अर्थात् अर्थतन्त्र उकास्न प्रधानमन्त्रीकै तहदेखि ठोस काम फटाफट सुरु हुनुपर्ने आवश्यकता छ। होइन, अर्थतन्त्र कस्तो छ भन्दाखेरि अब यो 4 वर्ष अगाडि र यो भनौँ न 3 वर्ष अगाडि त हामीले राम्रै आर्थिक वृद्धि दर हासिल गरेका थियौँ है। त्यसपछि यो भूकम्पको चाहिँ पुनर्निर्माण कार्यक्रम हामीले राम्रै गरेका थियौँ। अब सबै हिसाबले आर्थिक गतिविधि चाहिँ चलायमान नै भएको थियो। अब पछिल्लो समय चाहिँ अलिकति हाम्रो बिग्रियो, सरकार पनि चाहिँ अलिकति अस्थिर भइदियो र खास गरी यो चाहिँ यो कोरोना महामारीबाट हाम्रो अर्थतन्त्र चाहिँ अलिकति यो भनौँ न अलिक कमजोर भएको अवस्था छ र त्यसैको कारणले हामीले यो गत वर्ष चाहिँ हाम्रो चाहिँ नकारात्मक वृद्धि दर रह्यो होइन, 2% जति। त्यसले गर्दा चाहिँ आगामी आर्थिक वर्षदेखि अलिकति होइन यो अगाडि लाग्न सक्छ। यदि यो हामीले चाहिँ भनौँ स्वास्थ्य समस्या चाहिँ हामीले समाधान गर्न सक्यौँ भने अर्थतन्त्रको रिभाइभल चाहिँ सुनिश्चितै जस्तो मलाई लाग्दछ। यो बेला सरकारको प्राथमिकतामा चाहिँ कसरी दल विभाजन गर्न मिल्ने अध्यादेश जारी गराउने, कहिलेसम्ममा मन्त्रीमण्डल विस्तार गर्ने, पहिलेको सरकारले नियुक्त गरेकाहरूलाई हटाएर खाली ठाउँमा कसरी आफ्नाहरूलाई भर्ती गर्ने जस्ता कामहरू परेका छन्। प्रदेश प्रमुखहरूको फेरबदल, राजदूतहरू फिर्ता बोलाउने, विभिन्न समिति, कम्पनी, संस्थान आदिमा भएका राजनीतिक नियुक्ति खारेज गर्ने र आफ्ना मानिसहरू राख्ने काममा सरकारको मुख्य चासो गएको छ। नयाँ अर्थमन्त्रीले आफ्नो भिजन अनुसार बजेट प्रस्तुत गर्न नपाए पनि राष्ट्रिय गौरवमा सूचीकृत कम्तीमा 10 योजनाहरूलाई गति दिन सके भने उनको कार्यकाल सफल हुने मात्रै होइन, दशकौँसम्म स्मरणयोग्य हुन सक्छ। जस्तो कि 47 अर्बको हुलाकी राजमार्गमा 45 अर्ब खर्च भइसक्यो, काम 70% पनि भएको छैन। 33 अर्बको मध्य पहाडी लोकमार्गको नयाँ बजेट 101 अर्ब कायम भएको छ, काम 54% मात्रै भएको छ। कोशी कोरिडोरको काम जम्मा 5 अर्बमा सक्ने भनिएको थियो, अहिले संशोधित बजेट 16 अर्ब पुगेको छ, प्रगति 22% मात्रै छ। महत्वाकांक्षी मानिएको काठमाडौँ तराई मधेस द्रुत मार्ग अर्थात् फास्ट ट्र्याकको काम 1 खर्ब 11 अर्बमा सक्ने भनिएको थियो, संशोधित बजेट 1 खर्ब 75 अर्ब पुगेको छ। हालसम्म 25 अर्ब खर्च र 16% प्रगति भएको छ। रेलका योजना, जलविद्युतका योजना, सडक पूर्वाधार लगायतका धेरै योजनाहरूको जिम्मा लिएर धेरै धुन्धुकारी बसेका छन्। सरकारले चाहिँ हटाउनु पर्ने व्यक्ति एक मात्रै हितेन्द्र देव साक्य देख्यो। साक्यको कार्य सम्पादनको खास मूल्याङ्कन पनि भइसकेको थिएन, सरकारले हटायो। तर खर्बौँको योजनामा वर्षौँदेखि हालिमुहाली गर्ने, समयमा प्रोजेक्ट नसक्ने धुन्धुकारीहरूलाई सरकारले कहिले हटाउने हो? अहिलेकै अवस्थामा अर्थमन्त्री नयाँ योजना ल्याउन सक्दैनन्, भएकै योजना कार्यक्रमहरूमा प्राण भर्न सक्छन्। अर्थतन्त्रको गाडीलाई 4 गियरमा हुइक्याउने इमान्दार प्रयास गर्न सक्छन्। थप प्रसङ्गसहित हामी आउँछौँ यो ब्रेकपछि। देशमा कति गरिब छन्? जवाफ हो कम्तीमा 60 लाख। 60 लाख मानिसहरू अति विपन्न छन् र बाँच्नका लागि सङ्घर्ष गरिरहेका छन्। हाम्रो देशमा राजनीतिक दलहरू दल फुटाउने सङ्घर्ष गरिरहेका छन्। सरकारमा जान, मन्त्री खान, आफ्नालाई भनेको चाहेको र रोजेको ठाउँमा भर्ती गर्न सङ्घर्ष निरन्तर गरिरहेका छन्। असली प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भनेको यस्तै हुन्छ र? कोरोना महामारीका कारण मुलुकमा 12 लाख नयाँ गरिब थपिए भन्ने अध्ययन प्रतिवेदन राष्ट्रिय योजना आयोगले सार्वजनिक गरेको थियो। मुलुकमा त्यसै पनि 81 लाख बहुआयामिक गरिब थिए। तीमध्ये 31 लाख बहुआयामिक गरिब सन् 2019 सम्म घटेका थिए। अर्थात् 50 लाख र नयाँ गरिब समेत नेपालमा 60 लाख मानिसहरू अति विपन्नमा दरिएका छन्। कोरोना महामारीका कारण अहिले अर्थतन्त्र सुस्ताएको छ। अर्थतन्त्रमा ठुलो रकम सरकारका कारण चलायमान हुन्छ, तर प्रत्येक सरकार गफ ठुला गर्ने तर बजेट समेत खर्च गर्न नसक्ने अवस्थामा पुगेका छन्। भएको बजेट ठिक ढङ्गले खर्च हुने हो भने त्यसले अर्थतन्त्र चलायमान बनाउन सहयोग गर्छ। अर्थतन्त्र चलायमान बनाउन सत्ता चलाउने राजनैतिक दलको पहिलो प्राथमिकतामा आर्थिक एजेन्डा समावेश हुनुपर्दछ। तर नेपालका राजनैतिक दलहरूको मुख्य चासो भनेको सरकार बनाउने, अध्यादेश ल्याउने, दलहरू विभाजन गर्ने, मन्त्री बन्ने, बनाउने, नियुक्ति गर्ने, गराउने, लाभ र फाइदा हेर्ने, रमाइलो गर्ने, भोग विलासमा मस्त हुनेमा केन्द्रित छ। अर्थतन्त्रमा ध्यान दिने काम अर्थमन्त्री वा अर्थ मन्त्रालयको मात्रै ठेका हो भन्ने गरिन्छ। दलहरूको यस्तो शैलीले के हुन्छ त? यस्तो शैलीको सिधा असर सबैभन्दा गरिबलाई पर्छ, मजदुर, किसान र व्यवसायीलाई पर्छ। त्यसै पनि महामारीका कारण रोजगारीका गन्तव्यहरू खुम्चिएका छन्। रोजगारी नै थोरैले पाउँछन्। पाएको रोजगारीबाट भएको आयले दैनिक गुजारा गर्न गाह्रो पर्न थाल्छ।
आधारभूत आवश्यकतामै कमाइको मुख्य हिस्सा सकिन्छ। कोरोनाले गर्दा अहिले कमाइ समय छैन, यसो खाने बाटो दिनको 1000-1500 हुन्छ, अहिले 500-600 नै गाह्रो छ। धान छैन अहिले धान्नलाई गाह्रो छ, यस्तो काम गरेर एकछिन चल्न गाह्रो छ। महिनाभरको कमाई दाल भात खान कोठा भाडा तिर्नमै सकिएपछि औषधि उपचार शिक्षा मनोरञ्जन आदिका लागि रकम अभाव हुन्छ। यही कारण गरिबको मृत्यु हुँदा उसको परिवारसँग कात्रो किन्ने पैसा पनि हुँदैन। अर्थतन्त्र बलियो हुँदा व्यक्तिको आय पनि बढ्छ। बढेको आयले आधारभूत आवश्यकता पूरा भई केही रकम बचत पनि हुन पुग्छ। त्यसले जनताको जीवनस्तर उकास्न सहयोग गर्छ। सरकारले आफूसँग भएको रकम फजुल काममा खर्च नगरी सही ढङ्गले खर्च गर्यो भने तत्कालका लागि अर्थतन्त्र चलायमान बनाउन र पछिका लागि अर्थतन्त्रका आधारहरू बलियो बनाउन सघाउ पुग्छ। तर सरकारमा गएका मानिसहरू यस्तो काम आफै गर्दैनन्, गर्न खोज्नेलाई पनि रोक लगाउँछन्। नेपालको अर्थतन्त्र अहिले जति बिग्रिएको छ त्यो भन्दा बढी बिग्रिने ठाउँ नै छैन। अफगानिस्तानसँगै तुलना गर्ने हो भने पनि मनमा केही शीतलता प्राप्त होला। नत्र हाम्रो देशको अर्थतन्त्र डामाडोल नै पारिएको छ। काम गर्ने उमेरका मानिसहरूले भरिभराउ भएको देश, प्राकृतिक स्रोतले सम्पन्न भएको देश, कृषि योग्य जमिन, हिमालय पर्वत श्रृङ्खला र स्वच्छ पानीले भरिएको देशका जनता दाल भात खानकै लागि सङ्घर्ष गर्छन् भन्ने सुन्दा इजरायल जस्ता देशका मानिसहरू कति छक्क पर्दो होलान्। मुगी बढेको कमाइ घट्यो छैन काम छैन। कहिले 400-500 हुन्छ, कहिले 200 हुन्छ, कहिले 300 हुन्छ। ओ चिया खा चुरोट खा सक्यो त्यो। हामी गरिब हुने गरिब भएको भए, धनी हुने धनी भएको भए, त्यही हो, छैन। तर देशलाई त जानी बुझी नेताहरूको अकर्मण्यता र बुद्धिहीनताका कारण गरिब पारिएको छ। भारतमा त्यहाँको सरकारले नरिवलको जट्टाबाट बन्ने कुचोको उत्पादनमा प्रभाव पर्यो भनेर नेपालबाट जाने अमृतसरको कुचो रोक्ने तयारी गरिसकेको छ। हाम्रो देश त भारत र चीनमा बनेका सामानले भरिभराउ सोकेस जस्तो छ। त्यो त राम्रो होइन। अब हाम्रो कस्तो छ, यो व्यापार घाटा बढ्दो छ। हाम्रो आयातमुखी र उपभोगमुखी अर्थतन्त्र हो र हामीले चाहिँ उत्पादनमुखी अर्थतन्त्र नभएको हुनाले हामी त्यतातिर जान सक्दैनौँ। त्यसले हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ जहाँ जहाँ यो हामीलाई प्रतिस्पर्धात्मक लाभ छ, तुलनात्मक लाभ छ, त्यो क्षेत्रमा हामीले चाहिँ ध्यान दिने हो। र हामीले चाहिँ जस्तो भनौँ धेरै बिजुली निकालेर बिजुली बेचेर अनि चाहिँ हामीले गाडी किनेर ल्याएको हो नि त, होइन? त्यस्तो हिसाबले हामीले जानुपर्ने हुन्छ। नेपालका किसान फसलको मूल्य नपाएको भनेर काठमाडौँ आएर रुवावासी गर्छन्, आन्दोलन गर्छन्, उद्योगहरू धमाधम बन्द हुन्छन्, धेरै खाले व्यवसाय धिप अवस्थामा छन्। तर कहिल्यै यस्ता कुरामा राजनीतिक दलहरू छलफल गर्न बसेको तपाईहरूले याद गर्नु भएको छ र? पक्कै याद छैन, किनभने नभएको घटनाको याद कसरी पो हुँदो हो? दर्शकहरू, नभएको घटनाको याद कसैलाई पनि हुन्न। निश्चय पनि घटनाको याद कसैलाई हुनु छ भने घटना घट्नुपर्छ। हाम्रा देशका राजनीतिक दलहरू जे गर्छन् तिनै घटना हामीलाई याद हुन्छ। कोरोनाबाट दैनिक 30-40 जनाको अमूल्य जीवन समाप्त भइरहेको छ आजको दिनमा। यी मानिसहरूको जीवन जोगाउने ठेक्का स्वास्थ्य मन्त्रालयको मात्रै हो र? एक थान साझा कार्यक्रम र एक थान घोषणा पत्र देखाएरै नेपालीको जीवन सिद्ध्याइदिने कहिलेसम्म चल्छ यस्तो धन्दा? जनताले जवाब खोजेका छन्। हामी आउँछौँ ब्रेकपछि। कपडा सिउने र स्वास्थ्य संस्थामा चाहिने सियो खरिद गर्न मात्रै पनि हामी वर्षको झन्डै 1 अर्ब रुपियाँ खर्च गर्दो रहेछौँ। हरियो तरकारी किन्न 16 अर्ब विदेशिन्छ अनि पुरा देशको बजेट 16 खर्ब जति छ। व्यापार घाटा 15 खर्बभन्दा बढी छ। हाम्रो मुलुक योभन्दा रित्तिने ठाउँ अब कतै बाँकी छ र? 40 वर्ष अघिसम्म त धान चामल निर्यात कम्पनी खोलेरै देशले अन्न बेचेको होइन र? आज हेर्नुहोस् त देश कहाँ आइपुग्यो। यो रिपोर्टमा हेरौँ। गएको वर्ष हामी नेपालीले आफ्ना आवश्यकता पूरा गर्न 15 खर्ब 39 अर्बका विभिन्न वस्तुहरू आयात गरेछौँ। सबैभन्दा धेरै पैसा खर्च गर्ने भनेको सरकारले हो। हाम्रो सरकारले वर्षमा 16 खर्ब जतिको बजेट ल्याउँछ। देशको जति बजेट छ त्यो सबै पैसा विदेशी सामान किन्न खर्च हुन्छ। बजेट बराबर पैसा विदेशी सामान किन्न खर्च भएपछि देशमा विकास चाहिँ कसरी हुन्छ त? स्वाभाविक हो, हाम्रो देशमा कुनै विकास हुँदैन। विकासका कामहरू सुस्त गतिमा अघि बढ्छन्। सरकारसँग भएको धेरै जसो पैसा मन्त्री, सांसद, कर्मचारी, सेना, प्रहरी, कर्मचारी पाल्न खर्च हुन्छ।
विकासका लागि छुट्याइएको 3-4 खर्ब रुपैयाँको पनि आधा उधी मात्रै खर्च हुन्छ। बजेट बराबर नै पैसा विदेशी सामान किन्न खर्च हुन्छ भने अर्थतन्त्र कसरी धानिन्छ त? यसको जवाफ हो रेमिट्यान्स। गएको आर्थिक वर्ष विदेशमा घुँडा धसेर काम गर्नेहरूले 9 खर्ब 61 अर्ब रुपैयाँ नेपाल पठाएका छन्। त्यही पैसाको बलमा नेपालीहरू किनेर खान सक्ने भएका छन्। कदाचित कुनै दिन वैदेशिक रोजगारीको ढोका बन्द भयो भने हामी नेपालीसँग किनेर खाने पैसा पनि हुँदैन। सोमालिया, रुवान्डामा 1 प्याकेट बिस्कुटका लागि मानिसहरूको हानाथाप नेपालमै हुन थालेको छ। यो दिन धेरै टाढा छैन दर्शकबिन्द। कोरियालाई चामल बेच्ने देश आज आफै अरबौं रुपैयाँको चामल भारतसँग किनेर उपभोग गर्न विवश छ। अर्जेन्टिनाको मकै, क्यानाडाको तोरी, इन्डोनेसियाको सुपारी किनेर खाएको त वर्षौं नै भइसकेको छ। तोरी, मकै, दाल, चामल पनि किनेर खानुपर्ने अवस्था किन आयो? यो अवस्था एकाध वर्षमै परिवर्तन गर्न सकिन्छ, तर सरकारले यसो गर्न सकेको छैन, गर्न चाहँदैन या अरू केही। नेपालीले खाने दाल चामल नेपालमै उत्पादन हुँदा भारतीय किसानले नेपालीलाई अन्न बेच्न पाउँदैनन् भन्ने चिन्ता नेपाल सरकारले गरे जस्तो देखिन्छ। हामी 40 वर्ष अगाडिसम्म चाहिँ हामी भनौँ धान चामल निर्यात कम्पनी भन्ने कम्पनी मार्फत होइन धान चामलै निर्यात गर्ने होइन अर्थतन्त्रका हामी चाहिँ हिस्सेदारहरू हो नि त होइन। हामी त्यस्तो अवस्थामा थियौँ। अहिले हामी अब चामल मात्रै नै अब 26-27 अर्बको चाहिँ होइन आयात गर्छौँ। त्यसले धेरै आयो। यो चाहिँ भनौँ न यो हामी चाहिँ हाम्रो आन्तरिक उत्पादनमा भन्दा आयातमा निर्भर भएको हुनाले हाम्रो यस्तो अवस्था भएको। त्यो मुलुकवासीको लागि चाहिँ लज्जाजनक अवस्था हो, अर्थतन्त्रको लागि पनि राम्रो चाहिँ होइन। दुनियाँमा योभन्दा निम्न कोटीको दुरावस्था विश्वमा सायदै अन्तै कतै होला। आलु, प्याज, लसुन, टमाटर, च्याउ जस्ता तरकारी आयातमै 16 अर्ब रुपैयाँ भारत, चीन, बङ्गलादेश पुगिरहेको छ। भारतले आफ्नो किसानले उत्पादन गरेका प्रत्येक वस्तुको न्यूनतम बिक्री मूल्य तोकिन्छ, अर्थात् किसानले बाली लगाउनु अघि नै यति मूल्यमा मेरो उत्पादन बिक्री हुन्छ भन्ने थाहा पाउँछ। नेपालमा किसानले पाउनुपर्ने अनुदान टाठाबाठाले उम्काइदिन्छन्। नेपालमा प्रति किलो 40 रुपैयाँमा आलु उत्पादन भयो भने भारतले 35 रुपैयाँमा उत्पादन गरेर नेपाल नै पठाइदिन्छ। नेपाली किसान सोझै मर्ने अवस्था आइरहेको छ। यो दुरावस्थाबाट नेपाली किसान कसरी जोगाउने भन्ने कुनै योजना सरकारसँग भएको देखिन्न। विषादी मिसाएको तरकारी नै भारतले पठायो भने पनि त्यसलाई रोक्न सक्ने हैसियत नेपालको छैन। नेपालले भारतसँग गरेको सन्धिले यस्तो अवस्था सिर्जना गरेको छ। यो सिद्धान्त त अब भारतसँग त हाम्रो त भनौँ न वाणिज्य र पारवन होइन सन्धि नै छ स्पेसल। त्यसले चाहिँ धेरै वस्तुहरूमा छुट पनि दिएको छ होइन। तर पनि अब के छ यो काहीँ चाहिँ यो तपाईँको चाहिँ नन ट्यारिफ ब्यारियरहरू, काहीँ चाहिँ ट्यारिफ ब्यारियरहरू होइन। दुई किसिमका ब्यारियरहरू छन् नि त होइन। काहीँ चाहिँ भन्सारसँग करसँग सम्बन्धित ब्यारियरहरू छ, काहीँ चाहिँ अरू चाहिँ त्योभन्दा बाहिरका पनि चाहिँ यो चाहिँ अवरोधहरू होइन सिर्जना बेला बेलामा हुने गर्छन्। त्यो चाहिँ अब हाम्रो चाहिँ अलिकति कुटनैतिक क्षमता, हाम्रो वार्ता गर्ने र समस्या समाधान गर्नतर्फ हामी तत्पर भयौँ भने ती बेला बेलामा आउने यस्ता चाहिँ नन ट्यारिफ ब्यारियरका समस्याहरू चाहिँ हामी हल गर्न सक्छौँ जस्तो मलाई लाग्दछ। विशाल अर्थतन्त्र भएका दुई छिमेकीसँग प्रतिस्पर्धा गर्न सक्ने गरी किसानहरूलाई सशक्त बनाउने जिम्मेवारी सरकारको हो। तर देशका जमिन बाँझै छन्। मुलुकको आवश्यकता पूरा गर्न विदेशीले फलाइदिएको अन्नले नेपालीको पेट भरिएको छ। विदेशीले उत्पादन गरिदिएको कपडाले नेपालीको आङ ढाकिन्छ। प्रमुख चाडपर्वहरू पनि विदेशी उत्पादनकै भरमा नेपाली मनाउन विवश छन्। अनि देश कसरी उँभो लाग्छ त? नेपालका सबैभन्दा धनी विनोद चौधरीले भनेका छन्, म बस्ने घर नै जीर्ण छ भने म सुकिलो हुनुको के अर्थ? देश गरिब हुँदा अर्बपतिले त सुखानुभूति गर्न सक्दैनन् भने बाँकी जनताले कसरी गर्न सक्छन् सुख अनुभूति? देश धनी हुने भनेको जनता धनी हुनु हो। जनता धनी हुनु अरू केही चाहिँदैन। सबैको हातमा रोजगारी, आन्तरिक माग धान्य उत्पादन अनि बेच्नका लागि केही खास वस्तु भए अवश्य पुग्छ। दर्शकवृन्द, आजलाई समय चक्र यति नै। समय चक्रका साथै टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब अनि फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।